हुन त फिल्म क्षेत्र नै अरूको डाहा गर्ने र आफ्नो मात्र दुनो सुझाउने क्षेत्र हो भनेर भनिन्छ। यहाँ आइसकेपछि कलाकारहरूमा यो कुरा स्वाभाविक रूपमा उत्पन्न हुन्छ। अझ कलाकारहरूमा कसलाई कसरी होच्याउने र तल गिराउने, अरूले गर्न लागेको काम आफूले कसरी हत्याउने भन्ने सधैँ नै हुन्छ। यो पहिले पनि थियो र अहिले पनि चलिआएको छ। नेपाली कलाकारमा एक अर्काको टक्कर खुबै छ। बाहिर सार्वजनिक नगरे पनि कलाकारहरू भित्री रूपमा एक अर्काले दुश्मन सोध्छन्। नजिकैको साथीको सिनेमा समेत खोसेर आफै गरिहालौँ भन्ने सोच उनीहरूमा देखिएको छ। अझ केही कलाकारहरूको समूह बनाएर अरूलाई सक्ने तल पार्ने खेल त नयाँ नै भएन। अभिनेत्री पूजा शर्मा र स्वस्तिमा खड्का बीच नयाँ खालको टक्कर सुरु भएको छ। स्वस्तिमाले एक कार्यक्रममा 20 लाख पारिश्रमिक लिने, कलाकारले 50 लाख उठाउनु पर्ने, 5 लाख पनि फिल्मले नउठाए त नमज्जा हुने भनेर प्रतिक्रिया दिइन्। स्वस्तिमाको यो प्रतिक्रिया पूजा शर्मा केन्द्रित थियो भनेर सबैले बुझे, किनकि अहिलेसम्म 20 लाखको चर्चामा पूजा मात्र घेरेकी छिन्। स्वस्तिमाको यो भनाइमा पूजाका फ्यानले आक्रोश पोखे। पूजा आफैले पनि घुमाउरो पारामा स्वस्तिमाको कुरामा असन्तुष्टि जनाएकी छिन्। अभिनेत्री पूजा र स्वस्तिमा बीच नयाँ टक्कर देखिएको छ। पूजा र अभिनेत्री आँचल शर्मा बीचको टक्कर पनि पुरानो नै हो। आँचलले बेला बेलामा पूजा केन्द्रित स्टाटस लेख्छिन्। बाहिर हेर्दा मिलेको लागे पनि आँचल र पूरा अघोषित दुश्मनीमा छन्। अभिनेत्री वर्षा राउत र वर्षा शिवाकोटीको टक्करलाई पनि फिल्म क्षेत्रमा धेरैले नजिकबाट निहालेका छन्। अझ वर्षा र वर्षा फिल्मसँगै जुत्दा शिवाकोटीले राउत लक्षित स्टाटस धेरै लेखिन्। उनले लेखेको स्टाटसमा वर्षा राउतले सफ्ट प्रतिक्रिया जनाइन्। उनीहरूले एकैसाथ फिल्म हेर्ने काम समेत गरे, तर जसले जसरी हेरे पनि यी दुई अभिनेत्री बीच एक अर्कामा अघोषित टक्कर नै छ। अभिनेत्री सुषमा कार्की र पूजा शर्मामा पनि बोलचाल नै छैन। पूजा र सुषमा यदि एकसाथ कुनै कार्यक्रममा पुगे पनि उनीहरूले एक अर्कालाई मतलब गर्दैनन्। एकपटक सुषमाको अघि बसेकी पूजासँग सुषमा नबोल्दा सार्वजनिक भएको भिडियो नै भाइरल भयो। अभिनेत्रीमा मात्र होइन, अभिनेताहरूमा पनि टक्कर छ। अभिनेता राजेश हमाल र भुवन केसीमा महानायक भन्ने शब्दमा नै टक्कर छ। भुवन केसी हमाललाई यो शब्दले सम्बोधन गरेकोमा पटक्कै खुसी छैनन्। अभिनेत्री रेखा थापा र अभिनेता आर्यन सिग्देल बीच 8 वर्षसम्म बोलचाल बन्द भएको घटना अब पुरानो भइसकेको छ। विशेष गरी कलाकारहरू हिट हुँदै गएपछि एक अर्कासँग इगो राख्न थालेको पाइन्छ। फ्लप कलाकारहरूको दुश्मन कम हुन्छन्, तर बिस्तारै जब कलाकारमा हिटको घमण्ड चढ्न थाल्छ त्यसपछि भने उनीहरूमा अरूलाई नटेर्ने, अरूको इज्जत नगर्ने स्वभाव बढ्छ, जसले एक अर्कामा टक्कर सुरु हुन्छ। तर कलाकारहरूले के बुझ्दैनन् भने स्टारडम आज छ भोलि छैन। चाँडै बनेर चाँडै सकिने स्टारडम घमण्डले होइन, मिठो बोली र सरल व्यवहारले टिक्छ भन्ने उनीहरूलाई कसले सिकाइदिने खै। दर्शकहरू, यो खबर हामीले पूर्वेलीonline.com बाट लिएका हौँ र तपाईहरूले कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।